आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति आरम्भ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विमल पुरी। विशेष गरी यति बेला हामी कोरोनाको महामारीको प्रकोपको बीचमा छौँ। कोरोना महामारीको प्रकोपको बीचमै प्रदेश सरकारले यतिखेर बजेट निर्माणको काम पनि तीव्र रूपमा बनाइरहेको छ अथवा बजेट निर्माणको चरणमा छ र सँगसँगै प्रदेशमा कोरोना नियन्त्रणका लागि विभिन्न किसिमका कार्यक्रमहरू पनि सुरु भएका छन्। त्यस अन्तर्गत हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालको विशेष निगरानी गर्न चाहिँ मन्त्री लीला गिरी खटिरहनु भएको छ। सँगसँगै आज हामी यही विषयलाई, कोरोनाकै विषयलाई र सँगसँगै प्रदेश सरकारका गतिविधिका विषयमा कुराकानी गर्नका लागि प्रदेश नम्बर 5 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीसँग कुराकानी गर्दैछौँ। आउनुहोस् स्वागत गरौँ आजका हाम्रो अतिथि लीला गिरीलाई। धन्यवाद। अहिले दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? हामी आन्तरिक गृह कार्य, यो बजेट निर्माण गर्ने र विगतका कामहरू सम्पन्न गर्ने, सरकारका कामहरू सम्पन्न गर्ने कुरामा आफ्नो समय तथा खर्चिरहेका छौँ भने यो अप्रचट आएको कोरोना सम्बन्धी व्यवस्थापन पनि सरकारको तर्फबाट पाएका जिम्मेवारीहरूलाई निर्वाह गर्ने, त्यसलाई अगाडि बढाउने कुरामा समय बितिरहेको छ। यो लकडाउनको बिचमा मन्त्रालयमा आउजाउ भइ नै रहेको छ? हजुर, नियमित छ। अनि हाम्रो कर्मचारी प्रशासनहरू पनि सञ्चालनमा छन् अहिले? सञ्चालन नै आवश्यक अनुसारका कर्मचारी सबै आएका छन्। सामाजिक दूरी कायम गरेर आफ्नो ड्युटी काम गर्ने कुरालाई हामीले चाहिँ निरन्तरता दिएका छौँ। कोरोनाले गर्दाखेरि हाम्रो काम कारबाहीमा कति प्रभाव पारेको छ यतिखेर? बाहिर चाहिँ विशेष गरेर विकास निर्माणको काममा अलिकता हेम्पर भयो, डिस्टर्ब भएको छ। अब त्यो बिस्तारै त्यसलाई गर्ने भनेर पनि हामी सङ्घीय सरकारले पनि त्यो निर्णय गरेको छ। प्रदेश सरकारले पनि त्यो एक हिसाबले समझदारी बनाएर अगाडि बढेको सन्दर्भ छ। मलाई लाग्छ केही न केही असर त जरुर पर्छ। यो तपाईँ विशेष गरी यो लुम्बिनी प्रादेशिक अस्पताल विशेष हेर्नुहुन्छ भन्ने जानकारी आएको छ। हजुर। त्यहाँ अलिकति आइसोलेसन बेडहरूको अभाव देखिएको छ। त्यहाँको अवस्था के छ यतिखेर अहिले जानकारी? यो वास्तवमा के हो भने ठिकै क्वेसन सोध्नुभयो। प्रदेश सरकारको तर्फबाट 4 ठाउँमा भैरुवा, बुटोल, बेलजुन्डी, दाङको बेलजुन्डी र नेपालगञ्ज खजुरामा 4 ठाउँमा कोरोना विशेष अस्पताल सञ्चालन गर्ने भनेर निर्णय गर्यो र 4 ठाउँमा 4 जना मन्त्रीहरूलाई जिम्मा दिएको सन्दर्भ छ। जहाँसम्म बुटोलको कुरा हो, लुम्बिनी प्रादेशिक अस्पतालभित्र हामीले अहिले कोरोना विशेष अस्पताल सञ्चालन गर्दाखेरि त्यहाँ आम रूपमा स्वास्थ्य लाभ गर्न आउने र यसको कमान्ड एरियाभित्रका नागरिकहरू, यहाँ आउने नागरिकहरूलाई असर पर्ने भएको हुनाले हामीले अहिले बुटोलमा खाली रहेको दाहो कारखाना, जो आफैमा पनि एउटा आइसोलेट भूगोलमा छ, नगरबाट बाहिर छ, त्यहाँ हामीले सुरु गऱ्यौँ र हामीले 49 वटा आइसोलेसन बेड र 8 वटा आइसियु यो भेन्टिलेटर सहित निर्माण गऱ्यौँ। त्यो 49 मध्ये हाम्रो करिब 14 जति बाहिर टेन्टमा थियो। त्यो हावाहुरी आउँदा, पानी आउँदाखेरि त्यो काम गर्न नसक्ने अवस्थामा रह्यो। हामीले त्यो मौसमका हिसाबले त्यो मध्यनजर गरेका छौँ भने अरू धाव कारखानाको पुरानो बिल्डिङभित्र आइसोलेसन बेडहरू निर्माण गरिएछ। जहाँसम्म अहिलेको परिवेशलाई हेर्दाखेरि त्यो कमी छ, यहाँले ठिकै उठाउनु भयो। र हामी तत्कालै पहिलो चरणमा 100 र अर्को चरणमा 200 बेड त्यही धाव कारखानाको भित्रै हामी बनाउने तयारीमा छौँ। यसै गरेर भैरुवा भीम अस्पतालमा बनिराखेको छ। आवश्यक पर्यो भने हामी निजी मेडिकल कलेजहरूलाई पनि रिक्वेस्ट गरिरहेका छौँ, उहाँहरूको र अरू निजी अस्पतालहरूलाई पनि कोरोनाका लागि इलाज गर्ने उद्देश्यका साथ उपलब्ध गराउने हाम्रो लक्ष्य छ। त्यहाँ आइसोलेसन कक्ष मात्र बन्छ कि तपाईँको भेन्टिलेटर सहितको आइसियु कक्ष पनि निर्माण हुन्छ? धाव कारखानामा हामीले अहिले 8 वटा आइसियु र भेन्टिलेटर सहितको चाहिँ बनाएका छौँ। त्यसैमा अरू 8 वटा बनाउन सक्ने बेड तयार छन्। त्यो आइसियुको इक्विपमेन्टहरू लगाउनु बाँकी छ। 16 वटा त्यहाँ भइहाल्छन् र हामीलाई आवश्यकता अनुसार थप्न सकिन्छ। यति बेला हामी बजेट निर्माणको चरणमा छौँ। बजेटको तयारी कसरी चलिरहेको छ?
हामी हेर्दैछौँ हामीलाई अहिले यो कोरोनाको कारणले बजेटको सिलिङ पनि अलिकता कम प्राप्त भएको छ। हामीले विगतका योजनाहरूलाई के कति कार्य सम्पन्न गर्न सक्यौँ त्यसको मूल्याङ्कन र गर्नुपर्ने कामहरूलाई आगामी वर्षमा समेत थपेर जाने कुरा समेत हाम्रा योजनाहरू कतिपय नियमित छन्, कतिपय वार्षिक छन्। त्यस्ता योजनाहरूलाई छलफलद्वारा त्यसको आवश्यकताद्वारा अगाडि बढाउने बजेटको छलफलको तयारी भइरहेछ। अहिले प्रारम्भिक चरणमा चाहिँ बजेटको आकारमा अलिकति बढी स्वास्थ्य क्षेत्रलाई बढी प्राथमिकता दिइन्छ कि दिइँदैन, के छ अहिलेको अवस्थामा? यसको बारेमा हामी स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएर विशेष विकास बजेट भन्दा पनि अहिले स्वास्थ्य क्षेत्रको बजेटतिर जान्छ, त्यता पनि हामी ध्यान दिन्छौँ। हाम्रो सदन पनि चल्दै रहेछ 9 गतेबाट। हजुर। अनि सदनमा पनि अब बजेटकै विषयमा छलफल हुने होला। बजेट सत्र हो यो। नीति तथा कार्यक्रमको लागि पनि तयारी अन्तिम चरणमा पुगेछ। हजुर, अब नीति तथा कार्यक्रम यो 9 गते सुरु हुने प्रदेश सभाको सुरुवातसँगै केही दिनपछि नीति कार्यक्रम पेश हुन्छ। त्यसको आधारमा त्यसपछि बजेट आउँछ। हजुर। अनि हाम्रो मन्त्रालयको हकमा चाहिँ विशेष गरी कुन क्षेत्रलाई अलिक बढी प्राथमिकता दिइएको छ? हामीले अब उद्योग चाहिँ हाम्रो मन्त्रालयको जिम्मा छ, त्यसै गरेर पर्यटन छ, वन वातावरण र जलाधार क्षेत्र छ। हामी उद्योगसित आपूर्ति र वाणिज्य पनि हाम्रो जिम्मा छ भने पर्यटनसित संस्कृति पनि हाम्रो जिम्मा छ। यी सबै विषयलाई हामीले यथोचित हामीसँग बजेट भएअनुसारको, जस्तै वनको कुरा गर्दाखेरि हामी वन पैदावारलाई बढाउने, मुलुकको जुन वन पैदावारसित सम्बन्धित आपूर्तिको कुरा हो त्यो आपूर्तिलाई हामीले चाहिँ सहजीकरण गर्ने, विदेशबाट काठ ल्याउनु नपर्ने परिस्थिति सिर्जना गर्ने कुरामा हामीले बजेट विनियोजन गर्दैछौँ। त्यसै गरेर वृक्षारोपण गर्ने र वन पैदावारलाई त्यसको उत्पादनलाई बढाउने कुरालाई चाहिँ हामी सेक्युर गर्ने बजेटमा विनियोजन गर्दैछौँ। त्यसै गरेर कतिपय जलाधार क्षेत्रहरूलाई संरक्षण गर्ने कुरा हामी गर्दैछौँ। यता उद्योगतर्फ हामीले साना तथा घरेलु उद्योगहरूलाई प्रमोट गर्ने, विशेष गरी कृषिमा आधारित रहेका कतिपय वन पैदावारसित जोडिएका र कतिपय खानीसित जोडिएका, जस्तै माटाका भाँडा लगायतका वस्तुहरू निर्माण गर्ने कुरामा काठ र अरू बाँक बेसका कुराहरू रहे। त्यसै गरेर छाला फलाम धातुजन्य जो परम्परागत सिप हामी कहाँ थियो हाम्रो समाजमा, त्यसलाई प्रमोसन गर्ने हिसाबले उद्योगतर्फ हामीले ध्यान दिँदैछौँ भने आपूर्ति र वाणिज्यतर्फ अहिलेको क्राइसिसलाई हेर्दाखेरि सहज रूपमा खाद्यान्न लगायतका वस्तुहरू कसरी आपूर्ति गर्ने त्यो विषयमा पनि हामी ध्यान दिँदैछौँ। र जहाँसम्म पर्यटन र संस्कृतिको कुरा हो, सांस्कृतिक हिसाबले हामी धेरै धनी छौँ, प्राकृतिक हिसाबले हामी धेरै धनी छौँ, धार्मिक हिसाबले हामी धेरै धनी छौँ। यी सबै कुरालाई जोडेर विगतका प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले निर्माण गर्न खोजिएका पर्यटकीय क्षेत्रहरूलाई समृद्ध बनाउने, अझै परिष्कृत बनाउने त्यो काममा हाम्रो योजनाहरू अगाडि बढ्दैछ। विशेष गरी हाम्रो पर्यटन क्षेत्र पनि मन्त्रालयले हेर्ने भएको हुँदाखेरि हामीले लुम्बिनी भ्रमण वर्षको रूपमा चाहिँ मनाएको पनि कति सफल हुन सक्यौँ अथवा कोरोनाकै कारणले गर्दा अलिक बढी धेरै असर त पऱ्यो नै, तर अधिकांश समेत हामीले विभिन्न कार्यक्रम गरेर पनि बनायौँ। यो लुम्बिनी भ्रमण वर्षको सन्दर्भ चाहिँ कस्तो रह्यो? मलाई लाग्छ यो 80% जति हाम्रो लक्ष्यमा हामी सफल भएका छौँ। 20% को कुरामा केही हाम्रा कमी कमजोरी पनि रह्यो होलान् र मूल रूपमा कोरोनाको कारणले लास्टमा वर्षको अन्त्यतिर अलिकता हामीलाई चाहिँ नि डिस्टर्ब भयो। त्यो विशेष गरी 2 महिना हामीले कार्यक्रमहरू आयोजना गर्न सकेनौँ। मुख्य रूपमा लुम्बिनी भ्रमण वर्षको मकसद, यसको उद्देश्य के थियो भने बुद्ध र बुद्धसित जोडिएका तमाम साइटहरूलाई अगाडि ल्याउने, प्रचारमा ल्याउने, तिनीहरूको अलिकता लाइटमा ल्याएर तिनीहरूलाई चाहिँ समृद्धि निर्माण गर्ने, तिनीहरूको चाहिँ भौतिक पूर्वाधार तयार गर्ने, त्यससित जोडेर अन्य धार्मिक र प्राकृतिक ठाउँलाई जोडेर पर्यटनको विकास गर्ने हाम्रो उद्देश्य हो। छोटकरीमा भन्दाखेरि बुद्धिस्ट साइटहरूको प्रचार, हामीले त्यो प्रचार धेरै हदसम्म गरेका छौँ। हामी सफल भयौँ, लगभग हामी सफल भएका छौँ। यो कोरोनाको कारणले अलिकता थोरै कसर बाँकी रह्यो भनेर भन्नुपर्छ। यो विशेष गरी हेर्दाखेरि लुम्बिनीमा फेरि भ्रमण गर्ने मानिसहरूको सङ्ख्या अथवा पर्यटकहरूको सङ्ख्यामा फेरि उल्लेखित वृद्धि हुन सकेन नि।
हामी प्रचार गरिरहँदा पनि यो विशेष गरी माघ फाउन चैत यो चाहिँ र वैशाख यो लगभग हिउँदको महिना हो, पर्यटकहरू आउने यो सिजन हो। वास्तवमा यो कोरोना जब चाहिँ माघदेखि पुसको अन्त्यदेखि यसको हल्ला फिजिएपछि पर्यटकहरू अलिकता सङ्ख्याको हिसाबले हामी पुर्याउन नसकेको कुरा यताको, यसैले यो क्षेत्रमा अलिकता डिस्टर्ब चाहिँ गर्दछ। अब यो समग्र पर्यटन क्षेत्रमा कति ठुलो असर पारेको छ यो कोरोनाले हजुरको आकलनमा? पर्यटन क्षेत्र अन्तर्गत यो पर्यटन क्षेत्रलाई त अहिले लगभग 70% असर पारेको छ भन्ने मलाई लाग्छ। होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरू जम्मै सुसुप्त अवस्थामा हुनुहुन्छ। होटलहरू बन्द भएको अवस्था हो। मैले भन्दाखेरि 90% भन्दा माथि नै यसलाई चाहिँ असर गरेको छ। बेला व्यवस्थापन गर्न अलिकति पुरानो ट्र्याकमा ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ? अब यो सबभन्दा पहिला त हामीसँग रहेको यो चुनौती जुन छ कोरोनाको, यसलाई चाहिँ हामी कन्ट्रोल गर्नुपर्छ। हामी यो कन्ट्रोल गरिसकेपछि मात्रै यसको सञ्चालन अलि सहज र सुचारू होला। यो मलाई लाग्छ केही महिना अझै असोजसम्म यस्तै अवस्था रहन्छ भन्ने मलाई लागेको छ। यो पर्यटन क्षेत्रमा लगानी गर्ने मानिसहरूको लगानीलाई ब्याङ्कबाट ऋण लिएर पनि गरिरहेका छन् कतिपयले। त्यस्तो अवस्थामा अब हाम्रो प्रदेश सरकारको हिसाबले ती ऋणहरू अथवा तपाईँको ती ब्याजहरूलाई चाहिँ केही व्यवस्थापन अलिकति सहुलियत गरिदिनको लागि त्यस्ता किसिमको कार्यक्रम प्याकेजहरू केही आउँछ हाम्रो प्रदेश सरकारको मार्फतबाट? हामी छलफल गरिरहेछौँ। पर्यटन क्षेत्र लगायतका समग्र व्यवसायहरू जो ऋणबाट आफ्नो व्यवसाय अगाडि बढाउनु भएको छ र उहाँको व्यवसाय नचलेको कारणले यो महामारीमा यसको प्रभावबाट व्यवसायहरू बन्द रहेको सन्दर्भमा त्यसबाट उहाँहरूले किस्ता तिर्न नसक्ने र अझै ब्याज पनि तिर्न नसक्ने जुन अवस्था हो, त्यसको बारेमा सरकारले केही न केही सोच्नुपर्छ। यो केन्द्रीय नीति पनि भयो भन्ने आशयले हामी छलफल गरेर सङ्घीय सरकारमा यो सुझाव पठाएका छौँ। सङ्घीय सरकारले केही सम्बोधन गर्यो भने र हामीले हेर्दै पनि छौँ यसको बारेमा केही न केही गर्नुपर्छ भन्ने सोच छ, गर्दाखेरि राम्रो हुन्छ। विशेष गरी यो बेलामा धेरैजसो उद्योगहरू बन्द छन्, खानीहरू बन्द छन्। बाहिर देशबाट अथवा इन्डिया, भारत लगायत तेस्रो मुलुकबाट पनि धेरै मानिसहरू चाहिँ नेपाल छिरिरहेका छन्। यो अवस्थाले चाहिँ नेपालमा बेरोजगारीको दर पनि झन् बढाउँदैछ। यो अवस्थालाई, बेरोजगारीलाई पनि कम गर्ने, औद्योगिक क्षेत्रलाई पनि बढी प्रोत्साहन गर्ने, घरेलु उद्योगलाई प्रोत्साहन दिन सक्ने खालका कार्यक्रमहरू के छन्? हामीले यहाँले ठिकै भन्नुभयो। अहिले जुन कोरोनाको कारणले हामीसँग चुनौतीहरू देखिया छन्, यसलाई कन्ट्रोल गर्ने र नागरिकहरूको स्वास्थ्यको सुरक्षा को अवस्थालाई ठिक तरिकाले अगाडि बढाउने, उनीहरूलाई चाहिँ सङ्क्रमित हुन नदिने, सङ्क्रमित भएकाहरूलाई इलाज गर्ने जुन परिवेश चलिरहेको छ, त्यससित अर्को विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू फर्किने क्रम पनि छ। यो एउटा चुनौती हो। हामीले उहाँहरूको रोजगारीको व्यवस्था, रोजगारीको माहौल सृजना गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। र मैले यसलाई चुनौतीका साथै यो सम्भावना पनि भन्ने बुझ्छु। हामी सधैँभरि विदेशमा गएर हुँदो रहेनछ, यस्ता घटना घट्दा रहेछ। यस्ता घटना घट्दाखेरि हामीलाई आफ्नो मातृभूमि याद आउँदो रहेछ। हामी आफ्नो मातृभूमिमा रहेका सम्भावनाहरूलाई हामी आफै गर्ने कुरा ले थोरै खाए पनि हामी आफ्नै मातृभूमिमा, आफ्नै ठाउँमा, आफ्नो जन्म ठाउँमा गुजारा गरेर बस्न सक्नुपर्छ भन्ने भावना एउटा पैदा हुन्छ भन्ने कुरा लागेको छ। त्यो भावना पैदा भयो भने मुलुकलाई राम्रो कुरा हो, त्यो सम्भावना राम्रो छ। जहाँसम्म तपाईँले जोड्नुभयो यो अब प्रदेश सरकारले के योजना बनाएको छ भनेर, हामीले कृषिलाई जोडेर कृषिमा आधारित रहेका धेरै कार्यक्रमहरू अगाडि बढायौँ। त्यो कोरोनासित सम्बन्धित रहेर, जस्तै कृषिको कुरा गर्दाखेरि अन्नबाली उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, माछा मासु उत्पादन गर्ने, दुध उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने, यो सबैमा अनुदान दिएर ब्याङ्कको ब्याजमा पनि अनुदान दिने अथवा पुँजीमा पनि अनुदान दिएर हामीले एउटा नीति पास गरिसकेका छौँ। त्यससित जोडेर हामी कृषिको उन्नतिसँगै उद्योग धन्दालाई पनि सञ्चालन गर्न चाहन्छौँ।
त्यो अवस्थामा उहाँहरूलाई प्रदेश सरकारबाट सहजीकरण गर्ने त्यो नीति पनि अहिलेको उद्योग मन्त्रालयको ठाउँबाट हामीले नीति अगाडि बढाएका छौँ। त्यसरी विदेशबाट आएका युवाहरूले सहुलियत ऋण प्राप्त गर्छन् के गर्दैन सरकारबाट? सहुलियत ऋण प्राप्त गर्ने सम्भावना हामीले चाहिँ नि मात्रै सम्भावना मात्रै नभएर हामीले सेक्योर गरिसक्यौँ। अस्तिको क्याबिनेटमा हामीले त्यो पास गऱ्यौँ। उहाँहरूलाई के उल्लेख छ थोरै बताइदिनु। जस्तै मैले अघि नै भनिसकेँ, कृषिका क्षेत्रहरूमा काम गर्नेलाई अनुदान र सहुलियत ऋण प्राप्त गर्नलाई सिफारिस गर्ने त्यो वित्तीय संस्थाहरूसित प्रदेश सरकारले आफ्नो समझदारी अगाडि बढाउँछ र सङ्घीय सरकारलाई पनि यो सिफारिस गरेर यो क्षेत्रमा नीति कार्यक्रमहरू अगाडि बढाउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। हामीले कति जति मान्छे हो यसरी बेरोजगारी भएर आउँछन् अथवा यिनीहरूको अवस्थालाई चाहिँ यसरी चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने किसिमको कुनै खाका तयार पारेको छ? त्यस्तो सङ्ख्याको हिसाबले तयार गरिसकेको छ। सबैभन्दा बढी संवेदनशील क्षेत्र देखिएको अहिले कपिलवस्तु तपाईँको तराईका जिल्लाहरू देखिएका छन् सङ्क्रमणको हिसाबले पनि र खाद्यान्नको उत्पादनको हिसाबले पनि यी जिल्ला नै बढी निर्भर छ प्रदेश नै। यो हिसाबले त काम गर्न पाउने अवस्था छ। यसरी यी जिल्लाहरूमा काम गर्न पाउने अवस्था बनाउनको लागि चाहिँ केही छन् हामीसँग प्याकेजहरू? हामीले सामाजिक दूरी काम गरेर काम गर्ने हो। खेतीपाती हामी लगाउनुपर्छ, खेतीपातीलाई हामीले चाहिँ उत्पादनलाई भित्राउनुपर्छ। हामी कहाँ अलिकता खुला बोर्डर भएको हुनाले समस्या देखिएका छन्। त्यो केही घटनाहरूले हामी सचेत पनि भएका छौँ। बोर्डरलाई सुरक्षित गर्ने, बोर्डरबाट खुला आगमनलाई कन्ट्रोल गर्ने र आउने दाजुभाइहरूलाई प्रवासमा गएका, भारतमा गएका, विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित यहाँ ल्याउने, त्यसको मापदण्ड अनुसार क्वारेन्टाइनमा राख्ने, उहाँको स्वास्थ्य जाँच गरेर उहाँलाई घरमा फर्काउने। अब सीमा नाकामा मान्छे रोकिँदैन। अब चाहिँ निर्वाध रूपमा हामीले त्यो योजना बनाएका छौँ। हालाकि दुईवटा देशका बिचमा समझदारी पनि छ। केही समय क्वारेन्टाइनमा इन्डियामा राख्ने, यहाँ हामीले राख्ने र आदान प्रदान भन्ने कुरा पनि त्यो विगतदेखि प्र्याक्टिसमा आएको छ। तर आएका मान्छेलाई हामीले प्रक्रिया पुर्याएर ल्याउने कुरामा हाम्रो नीति बनिसक्यो। चोरी छिपी आउनु हुँदैन, त्यसमा कन्ट्रोल गर्नुपर्छ र विशेष गरी स्थानीय सरकारहरूसित हामीले सहकार्य गर्दैछौँ र आगामी दिनमा स्थानीय सरकारहरू पनि सक्रिय भयो भने कपिलवस्तु, बाँके, बर्दिया लगायतका अनुबन्धी लगायतका तराईका जिल्लाहरूमा जो बढ्ता जोखिमयुक्त छन् त्यहाँ रोगको विषयलाई लिएर अलि बढ्ता हामी सचेत हुने, त्यसलाई कन्ट्रोल गर्न प्रयास गर्ने र दैनिक कामकाज पनि हामीले सुचारू गर्ने नीति अवलम्बन गरिसकेका छौँ। यो विशेष गरी प्रदेश नम्बर 5 मा सिमेन्टका उद्योगहरू धेरै छन्। सिमेन्टमा हामी आत्मनिर्भर पनि छौँ। हाम्रो मुख्य आम्दानीको स्रोत पनि यही। तर हामीले चुनुङ्गा खानेलाई पनि त्यसरी चलाउन सक्ने अथवा सिमेन्ट उद्योगहरूलाई पनि चलाउने, सञ्चालन गर्न सक्ने अवस्था छैन। एकदम हामीले प्रदेश सरकारबाट निर्णय गरिसकेका छौँ। जस्तै सङ्घीय सरकारले यो पछिल्लो कालमा 42वटा उद्योगहरू, व्यवसायहरू सञ्चालन गर्ने भनेर उसले भनिसकेको जुन सन्दर्भ हो, त्यसपछि जस्तै विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाउने, अरू कतिपय उद्योगहरूलाई पनि सञ्चालन गर्ने भनेर बनेको अवस्था हो। त्यसमा काम गर्ने मजदुरहरू, विशेष गरेर कामदारहरू, तिनीहरूलाई सुरक्षित राख्ने, उनीहरूको व्यवस्थापन गर्ने, खाने पिउने व्यवस्था, रासनको व्यवस्था गर्ने स्वयं त्यो कारखाना सञ्चालन गर्ने व्यक्तिहरूले उहाँहरूले त्यसको व्यवस्थापन गरिसकेपछि काम गर्ने अनुमति, उहाँहरूलाई ती उद्योग धन्दाहरू सञ्चालन गर्ने अनुमति त्यो सिमेन्टको क्षेत्रमा पनि हामीले चाहिँ दिने भनेर निर्णय गरेका छौँ। सिमेन्ट अति आवश्यक छ। सिमेन्ट भन्ने यस्तो वस्तु हो जुन गोदाममा धेरै समय राख्न सकिन्छ, निर्माण गर्ने र काममा लैजाने, निर्माण क्षेत्रमा कन्स्ट्रक्सनमा लैजाने, तसर्थ सिमेन्ट उद्योगहरू निर्वाध रूपमा चल्ने र खालि यति हो कि हामी अनुशासन मेन्टेन गर्नुपर्ने, सामाजिक दूरी मेन्टेन गर्नुपर्ने, त्यो हिसाबले हामी चल्नुपर्छ। पूरक अवस्था फेरि कस्तो छ भने प्रत्येक जिल्लाले आफ्नो किसिमले लकडाउन अथवा सिल गरेको पनि राखेका छन्। यो अवस्थाले तपाईँहरूले उद्योग धन्दालाई केही सहुलियत गरौँ, अलिकति खुला गरौँ भन्ने किसिमको प्रदेश सरकारका कामहरू अथवा योजना सोच बनाइरहेको भए पनि जिल्लाको सिडिओले त्यो गर्न नदिएको अवस्था पनि छ? होइन, उहाँहरूसित समझदारी समन्वयमा हामी काम गर्छौँ। उहाँहरूसित सल्लाह भइराखेको छ। विशेष परिस्थितिमा जस्तै गुल्मीले अस्ति भर्खर 5 गतेसम्म सिलबन्द गर्ने भन्यो, त्यस्तै कतिपयको वस्तुस्थिति हेरेर
सिल बन्द भनेको के हो भने अनावश्यक मान्छे आउने जाने गर्ने होइन, पहिचान नभएको मान्छे आउने जाने गर्ने होइन। जो आवश्यक मान्छे हो, जसले सामान लिएर जानुपर्छ, उनीहरूले सामाजिक दूरी कायम गरेर स्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई कायम गरेर, त्यसलाई अनुशासन पालन गरेर सामान लैजाने र ल्याउने गर्ने कुरामा त्यो रोकावट हुँदैन। यतिखेर नदी पनि दोहन भयो भन्ने समाचारहरू आइरहेका छन्। हजुर, यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ सञ्चालन गर्ने भनेर प्रदेश केन्द्र सरकारले निर्णय पनि गरिसकेको छ। यी ठुला आयोजनाहरूमा प्रयोग गर्ने नाममा नदी पनि दोहनहरू भइरहेको छ भन्ने समाचारहरू सुन्नमा आएको छ। त्यो अलिकता बढ्ता हल्ला पनि भएको छ। केही अब मैले त्यसरी पनि बुझेको छु, जहाँसम्म राष्ट्रिय गौरव प्राप्त योजनाहरूलाई सञ्चालन गर्न हामीले आवश्यक पर्ने नदीजन्य पदार्थ उपलब्ध गराउन सकेन भने ती योजनाहरू अगाडि बढ्दैनन्। जस्तै अब यहाँ कुरा गर्दाखेरि 6 लेन त लगभग बनिसकेको छ, भैरवाको एयरपोर्टको कुरा हो, लुम्बिनी जाने सडकको कुरा हो, त्यस्तै बुटोल नारायणघाट खण्डको चाहिँ नि इस्ट वेस्ट हाइवेको कुरा हो। ती आयोजनाहरूलाई निर्बाध रूपमा आवश्यक पर्ने नदीजन्य पदार्थ उपलब्ध गराउने प्रदेश सरकारले त्यो नीति बनाएको छ। त हामी उपलब्ध गराउँछौँ र यो दोहनको कुरा यसित जोडेर मान्छेले चाहिँ मिसयुज गर्ने, त्यसको दुरुपयोग गर्ने सम्भावना रहेको छ। त्यसमा अलि हामी सचेत पनि छौँ। मिसयुज र गलत हिसाबले चल्नेलाई हामी कारबाही गर्छौँ। यतिखेर हाम्रो पूर्ण ध्यान नै कोरोनातिर छ, कोरोनातिर बढी केन्द्रित छ। अब सँगसँगै बर्खायाम पनि सुरु हुँदैछ। यसपछि विभिन्न प्रकोपहरू देखिने पनि हुन्छ। बर्खायामको प्रकोप, पहिरो जाने, बाढी जाने, आउने खालका। त्यतातिर हाम्रो ध्यान पुग्न सकेको छ कि छैन? अथवा हामी एकदम सचेत छौँ हामी। यो बर्खा लाग्दै त दैवी प्रकोप अरू थपिन सक्छ, बाढी पहिरोको कुरा हुनसक्छ, त्यो सबै हामी सचेत छौँ। अब यो पानी मनसुन सुरु नहुँदै आगलागीको कुरा पनि हुनसक्छ, त्यो बारेमा चाहिँ हामी सचेत छौँ र हामीले नियमित काम हाम्रो चाहिँ नि चलिरहेको छ। विपद व्यवस्थापनको तयारी छ एकदम। यतिखेर अघिल्लो वर्ष चाहिँ हाम्रो गोष्ठी सृष्टि पनि हुने गर्थ्यो यो विपद व्यवस्थापनको विषयमा। हजुर, सम्बन्धित छलफलहरू हुन्थ्यो। अहिले यो वर्ष खासै हुन सकेको अवस्था त छैन। हामीले कोरोनाको कारणले कतिपय कार्यक्रमहरू, आन्तरिक चाहिँ भेला, गोष्ठीहरू, अन्तर्क्रियाहरू, तालिमहरू, ती कतिपय कार्यक्रमहरू हामीले स्थगित गऱ्यौँ, हामीले गर्न सकेनौँ। यो वातावरणको हिसाबले, एउटा वातावरण मन्त्रीको हिसाबले यतिखेर सम्पूर्ण उद्योग धन्दा सबै बन्द हुँदाखेरि वातावरण स्वच्छता देखिएको छ। यस्तो मौसम पाउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ? होइन, राम्रो छ, तर यो मौसमलाई हामीले उद्योग धन्दा सञ्चालन गर्दाखेरि पनि राम्रो बनाउन सक्नुपर्छ। अनि त्यो हिसाबले हामीले सोच्ने हो। अनावश्यक प्रदूषण फैलाउने खालको चाहे त्यो मोटर गाडी होस्, चाहे उद्योगहरू हुन्, त्यसलाई सञ्चालन नगर्ने अथवा तिनीहरूको जुन प्रदूषण छ त्यसलाई न्यूनीकरण गरेर, त्यसलाई मिनिमाइज गरेर चलाउने कुरामा हामीले सचेत हुनुपर्छ। विशेष गरी हामीले अघिल्लो बजेटमा विद्युतीय गाडी खरिद गर्ने भनेर बजेट पनि बनाएका थियौँ। हजुर, तर हामी त खरिद गर्न सकेनौँ। सायद त्यस्तै गाडी, विद्युतीय गाडीकै पैसा रकमान्तर गरेर अन्य सेवा साधन किनेका छौँ मन्त्रालयमा। यो अवस्था किन यस्तो भयो? विद्युतीय गाडी किन्ने बजेट रकमान्तर गरेर अरू गाडी किनेको चाहिँ होइन। हामीले पर्यटकीय हिसाबले अलिकता बसहरू सञ्चालन गरौँ कि भनेर चाहिँ हाम्रो सोच थियो। त्यो सोचलाई हामी अलिक पर सारेका छौँ। आगामी दिनमा हाम्रा सडकहरू पनि विस्तार भयो भने अरू भौतिक पूर्वाधार जस्तै विद्युतीय गाडी ल्याइसकेपछि चार्जिङ सेन्टरहरूको कुरा, यो सबै पूर्वाधार तयार गर्दै त हामीले त्यो आगामी वर्षमा ती कार्यक्रम अगाडि ल्याउँछौँ। यो बुद्ध सर्किटको कुराहरू भइरहेको थियो। बुद्ध सर्किटसँग जोडिएका तिलौरा कोट, यी सबैले एउटै सञ्जालबाट चाहिँ विकास गर्ने योजना हो। हजुर, हामीले त्यो किसिमको गुरु योजना त तयार पार्न सकेका छैनौँ। गुरु योजना तयार पार्ने क्रममा छौँ। हामीले बुद्ध सर्किटलाई एउटै डालोमा सञ्चालन गर्ने गरी त्यसमा आवश्यक पर्ने भौतिक पूर्वाधार, यातायातका क्षेत्र, अरू होटेलहरू, इभन बुद्धिस्ट साइटहरूका कतिपय भग्नावशेषलाई उत्खनन गर्ने र त्यसको बारेमा अलि भौतिक पूर्वाधार निर्माण गर्ने, तिनको संरक्षण गर्ने, यो सबै हिसाबले हामी लागेका छौँ। प्रदेशको पर्यटनको गुरु योजना बनेको छ। लगभग ओभरअल प्रदेशको पर्यटनको एउटा मार्गनिर्देशक हुने किसिमको। हजुर, कुनै तयारी त्यस्तो कार्यक्रम त्यो अलि तयारी अझै गरेका छैनौँ। हामी गर्ने सोचमा छौँ। एउटा गुरु योजना निर्माण गर्नुपर्छ प्रदेशको सम्पूर्ण पर्यटकीय क्षेत्रलाई जोडेर। हजुर। अब अन्त्यमा यो कोरोना
को महामारीले कसरी ल्याउनुभएको छ अब अथवा कहिलेसम्म भइरहन्छ जस्तो देख्नु भएको छ हामीले त्यसका बिचमा चाहिँ हामीले काम कारबाहीलाई अब कसरी बढिरहन्छ? हाम्रो काम हामीले यो बिचमा सामाजिक दूरी र अनुशासनलाई मेन्टेन गरेर नियमित रूपमा अगाडि बढाइरहेका छौँ। जहाँसम्म यसको प्रकोपको कुरा हो यो अलि लामो रहन पनि सक्छ। त्यो विषयलाई समेत मध्यनजर गरेर सिङ्गो राष्ट्रले आफ्ना नीतिहरू अगाडि बढाउने र हामीले पनि अलिकति सोच्नुपर्ने अवस्था छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ? यहाँको यो टेलिभिजन मार्फत आफ्ना केही भनाइराख्ने मौका पाएँ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र समग्र नागरिकहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो अहिलेको विपदको बेलामा हामी आत्तिने त्रसित हुनुभन्दा पनि हामी सजग रहने, हामीले अनुशासन पालना गर्ने, राष्ट्रले आह्वान गरेको लकडाउन लगायतका अनुशासनका कामहरूलाई फलोअप गर्ने, आफू अति आवश्यक नपरेको अवस्थामा बाहेक बाहिर ननिक्लने, आफ्ना परिवार र आफ्ना नातागोता कुल कुटुम्बहरूको चाहिँ रेखदेख र सरसुजाव राख्ने, यो सबै सन्दर्भमा हामी लाग्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। दर्शकबिन, आजको यो कार्यक्रम यति नै। अर्को नयाँ श्रृङ्खलासँगै हामी पुनः उपस्थित हुने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोस् राज्य टेलिभिजन। नमस्कार।